अहिले नागार्जुनमा बसिरहेका ज्ञानेन्द्र शाह र नारायण हिटीमै बस्दै आइरहेकी महेन्द्र पत्नी रत्न शाहलाई ज्योतिषीहरूले किन वंशनाशको कारक भनी भविष्यवाणी गरेका थिए। महेन्द्र पत्नी रत्नकी सुसारेको बयानले घटनालाई थप संशयपूर्ण बनाएको छ। ज्ञानेन्द्र शाह र रत्नको शरीरमा त्यस्तो के निशान छ जसलाई आधार बनाउँदै ज्योतिषहरूले यस्तो अनुमान गरेका थिए? ज्ञात रहोस्, यी सुसारे पण्डित सोमनाथकी पनातिनी हुन्। दरबार हत्याकाण्डका रहस्यमय यथार्थहरू सतहमा आएको छ। जानकारी गराउनेहरू महेन्द्र पत्नी रत्नकी सुसारे र राजा वीरेन्द्रका द्वारे समेत रहेका छन्। नेपालमा रहन्जेल यो विषय सार्वजनिक गर्दा दरबारको आक्रमण हुन सक्ने त्रासका कारण आफूहरू यो देश छोडेर अमेरिका पुगिसकेपछि मात्र यो यथार्थ सार्वजनिक गर्न यिनीहरूले आग्रह गरेका थिए। भरत गुरुङ र डिबी लामा नाम गरेका दरबारका यी शाही रक्षकहरूले ज्ञानेन्द्र शाह र धीरेन्द्र शाहलाई केटी मिलाइदिनेदेखि तस्करीको सेटिङ मिलाउने कार्यमा प्रत्यक्ष सघाउँदै आइरहेका थिए। दरबार मार्गमा रहेको उक्त घर धीरेन्द्रले नै गुरुङको नाममा किनिदिएका थिए। पत्रकार कृष्ण अविरलको खोजमूलक पुस्तकमा यो विषय उल्लेख गरिएको छ। भरत गुरुङको दरबार मार्गमा रहेको उक्त घरमा केटी मिलाउने गरिएको कुरा थाहा पाएपछि वीरेन्द्र राजा पनि पल्किएपछि रानी ऐश्वर्यले ती भरत गुरुङ र डिबी लामाको बर्खास्ती नै गराइदिएकी थिइन्। नमिता सुनिता हत्याकाण्ड त हजारौं काण्डहरू मध्येको एउटा काण्ड हो। राज परिवारका छोरा मानिसले गर्ने हत्या तस्करी र बलात्कारका घटनाहरू सामान्य प्रक्रिया ठान्ने गरिन्थ्यो त्यस बेला। महेन्द्रकी कान्छी रानी रत्न शाहको सुसारेको बयान छ। राजा महेन्द्रको मृत्युपछि मधुसूदन राजभण्डारी र रानी रत्न शाहबीच अस्वाभाविक हिमचिम बढेको विषय पनि सार्वजनिक भएको छ। यति मात्र होइन, राजभण्डारी सिधै रानी रत्नको कोठामा जाने गर्दथे। दरबारका नोकर चाकरहरू कसैले पनि राजभण्डारीमाथि प्रश्न उठाउन नसक्ने व्यवस्था मिलाइएको थियो, रक्तकुण्ड पुस्तकमा रत्नकी सुसारेले बताएकी छन्। विक्रम सम्बत 2046 सालमा निर्दलले जितेर बहुदलले हारेपछि ज्ञानेन्द्र शाहले निर्मल निवासमा भव्य पार्टी दिएका थिए। तर राजा वीरेन्द्र भने उत्ति धेरै खुसी भएनन् र उक्त पार्टीमा सहभागी भएनन्। एकपटक रत्न शाह र ज्ञानेन्द्र शाह सिधै राजा वीरेन्द्रको खोपीमा गएर अशिष्ट रूपमा ढोका ठोकेका थिए। भित्र मसाज गराइरहेका राजा वीरेन्द्रलाई उल्लेखित शर्तहरू पूरा गर्न आफू तयार रहेको भन्ने लेखिएको कागजमा सही छाप गर्न धम्की दिएका थिए। तर वीरेन्द्रले उक्त प्रस्ताव खारेज त गर्न सकेनन्, बरु अर्कै बहाना गरेर मिति सारेका थिए। यो घटना राजा वीरेन्द्रले आफ्ना द्वारेलाई बताएका थिए। तिनै द्वारेको भनाई उद्धृत गर्दै रत्नकी सुसारेले बताएकी छन्। दरबार हत्याकाण्डको अघिल्लो दिन विक्रम सम्बत 2058 साल जेठ 18 गते बिहिबार प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजा वीरेन्द्रलाई जाहेरी चढाउने तय भएको थियो। हरेक हप्ताको बिहिबार प्रधानमन्त्रीले राजालाई जाहेरी चढाउनु पर्ने पुरानै परम्परा थियो। तर त्यस दिन गिरिजा प्रसाद कोइराला दरबार नै गएनन्। प्रधानमन्त्री काठमाडौँ बाहिर या विदेश गएका बेला उप प्रधानमन्त्रीले राजालाई प्रधानमन्त्रीको तर्फबाट जाहेरी गर्ने चलन थियो। तर काठमाडौँमै रहेका गिरिजा प्रसाद कोइरालाले इतिहासमै पहिलो पटक चलिआएको नियम समेत तोडेका थिए भने उप प्रधानमन्त्री रामचन्द्र पौडेल पनि त्यस दिन दरबार गएनन्। हत्या घटनाको अघिल्लो दिन जेठ 18 गते सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठले राजासँगको भेटमा माओवादी विरुद्ध फौजी आक्रमण थालनी गर्नुपर्ने राय व्यक्त गरेका थिए। तर उनको रायलाई राजा वीरेन्द्रले खारेज गरेको ठानिएको छ। ज्ञात रहोस्, यिनै कृष्णमोहन श्रेष्ठलाई पछि माओवादीले हत्या गरेको थियो। इन्डिया अमेरिका नेपालका राजनैतिक पार्टीहरू साई सेनाका जर्नेल सहित सेनापतिको राय समेत माओवादी विरुद्ध सेना परिचालन गर्न र इन्डिया र अमेरिकाबाट हतियार खरिदको प्रस्ताव अगाडि बढाउन दबाब आइरहेका थिए। इन्डिया अमेरिका देशकै राजनैतिक पार्टीहरू साई सेनाका जर्नेल सहित सेनापतिको राय पनि माओवादी विरुद्ध सेना परिचालन गर्नुपर्ने र इन्डिया र अमेरिकाबाट प्रशस्तै हतियार खरिद गर्नुपर्ने रहेको थियो। तर राजा वीरेन्द्रले तमाम प्रस्तावहरूलाई अस्वीकार गरेका थिए। यस यथार्थलाई काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बनेका कृष्णप्रसाद भट्टराईले समेत आफूसँग कुरा गरेको पत्रकार विजय कुमार पाण्डेले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्।
पत्रकार विजय कुमार पाण्डे, उप प्रधानमन्त्री भरत मोहन अधिकारी, राजाको सुरक्षार्थ खटिएका सैनिक रथी विवेक कुमार शाह र डाक्टर राजकुमार पोखरेलको बनाईको सारांश जसले राजदरबार हत्याकाण्डको यथेष्ट प्रमाण सार्वजनिक गरिदिएको छ। हत्या घटना भएको दिन ज्ञानेन्द्र शाह पोखरामा रहेको भनिए पनि उनी धादिङको गुप्त स्थानमा रहेको सार्वजनिक भएको छ। धादिङको अज्ञात स्थानबाट हेलिकप्टर मार्फत ज्ञानेन्द्र शाहलाई राति छाउनी अस्पताल लगिएको भनेर दरबारका सैनिक सचिव विवेक कुमार शाहले स्वीकार्नुले घटनालाई थप रहस्यमय बनाएको छ। छाउनी स्थित सैनिक अस्पतालमा राजा वीरेन्द्र सहित राजपरिवारका मृत व्यक्तिहरूको लाश राखिएको थियो। तर त्यस घटनामा मारिएका अन्य सयौं व्यक्तिहरूको लाश कहाँ राखियो र कसरी उपचार गरियो भन्ने कसैले पनि सार्वजनिक गरेका छैनन्। उपचारका लागि लगिएका राजपरिवारका सदस्यहरूको छाउनी अस्पतालमा उपचार गरिएको होइन कि हत्याको व्यवस्थापन गरिएको र राजपरिवारका घाइते व्यक्तिहरूलाई अस्पताल पुर्याउँदा त्यस अस्पतालमा कुनै पनि डाक्टरहरू नरहेको डाक्टर राजकुमार पोखरेलले दावी गरेका छन्। नजिकै रहेको वीर अस्पताल या टिचिङ अस्पताल लगिएको भए त्यस घटनाको यथार्थ बाहिरिने र घाइतेहरूको ज्यान समेत बच्ने भएकाले छाउनी अस्पताल लगिएको अध्ययनको निष्कर्ष छ। काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, उप प्रधान तथा गृहमन्त्री रामचन्द्र पौडेल, प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, प्रतिनिधि सभाका सभामुख तारानाथ राणाबाग, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिन, राज परिषद स्थायी समितिका सभापति डाक्टर केशरजंग रायमाझी, प्रमुख प्रतिपक्ष पार्टी नेकपा एमाले, प्रधान सेनापति प्रज्वल्ल शमशेर राणा, उच्च अधिकारीहरू यिनै थिए यस देशमा त्यस घटना हुँदा। माओवादी र राजा वीरेन्द्र बीचको भित्री सहमति के थियो अनि यिनीहरूको रणनीति के थियो? माओवादी विरुद्ध सैनिक परिचालन गर्न राजा वीरेन्द्रले आखिर किन कहिल्यै पनि सहमति जनाएनन्? ज्ञानेन्द्र शाहले माओवादी विरुद्ध सेना परिचालन गर्न बारम्बार दबाब दिएका थिए। ज्ञानेन्द्रको योजना अन्तर्गत नै माओवादी विरुद्ध सेना परिचालन गर्नुपर्ने भनेर सेनापति, सैनिक जनरलहरू र राजनीतिक पार्टीहरू एकमत थिए। तर स्वयं माओवादी पनि राजतन्त्रको विरुद्ध थियो, तर राजा वीरेन्द्र भने माओवादीको पक्षमा उभिएका थिए। यसको कारण अझै पनि यथेष्ट रूपमा सार्वजनिक हुन सकेको छैन। युद्ध द्वन्द र अस्थिरताका बेला हतियारको व्यापार गर्दै हस्तक्षेप गर्न पाइने लालचमा रहेको इन्डिया र अमेरिकाले मात्र यो घटना घटाएको होइन भनेर सबैले स्वीकारिसकेका छन्। तर सेना, दरबारिया खलकहरू, दरबारका स्वार्थ समूह, ज्ञानेन्द्र शाहको समूहले भने माओवादी विरुद्ध सैनिक परिचालन गर्न लगातार राजा वीरेन्द्रलाई दबाब दिएको थियो। राजनीतिक पार्टीहरूले पनि ज्ञानेन्द्रलाई समर्थन गरेका थिए। तर केही समय पछाडि यो चक्र यसरी घुम्यो कि त्यही इन्डियाले माओवादीलाई साथ दियो भने ज्ञानेन्द्रलाई साथ दिएन, अनि नेपालका अन्य संसदवादी दलहरूलाई पनि इन्डियाले काँधमा बोकेको थियो। तर त्यस लगत्तै बनेको प्रचण्डको सरकार लडाउन पनि इन्डियाले खुलेरै खेल खेलेको थियो भने नेपाली सेनालाई काँधमा बोकेर नेपालमा अस्थिरताको जग बसाएको थियो। यावत परिदृश्यका बीच विक्रम सम्बत 2058 सालमा राजा वीरेन्द्रको परिवार सहित सयौं नोकर चाकर र सैनिकहरूको हत्या गरी ज्ञानेन्द्र शाहलाई राजा बनाउने मार्ग प्रशस्त गरिएको थियो। यत्रो घटना हुँदा समेत अनुसन्धान र प्रमाण संकलन गर्ने कुनै पनि काम भएनन्। छानबिन समिति त फगतको भ्रम प्रचार गर्नका लागि गठन गरिएको यथार्थलाई समितिकै सदस्य तारानाथ राणाभाटले स्वीकारेपछि यो विषय सतहमा आएको छ। हत्या घटनाका आरोपित र शंकाको घेरामा रहेकाहरूलाई निश्चित विधि अन्तर्गत अनुसन्धानको दायरामा नल्याइएको मात्र होइन, उनीहरूले आफ्नो अनुकूलता र इच्छा बमोजिम सार्वजनिक गरिदिएका आफ्नै भनाइहरू समेत पछिल्लो समय बाँझिएपछि यस हत्या घटना थप संशयपूर्ण बनेको हो। चितवनमा रहेका निराजनलाई काठमाडौँ पठाएर ज्ञानेन्द्र शाह भने पोखरामा रहेका थिए। तर हत्या घटनाको दिन ज्ञानेन्द्र शाह एकाएक धादिङको गोप्य स्थानमा रहेको समेत विवेक कुमार शाहले स्वीकारेका छन्। तमाम षड्यन्त्रहरूको तानाबाना आफूहरूले थाहा पाए पनि प्रतिकार गर्न भने नसक्नुलाई एमालेको समेत संलग्नताको आशंकाहरू बढाएको यथार्थलाई एमालेकै नेता भरत मोहन अधिकारीले स्वीकारेपछि यस अपराधको घैटो फुट्न पुगेको हो। यस डरलाग्दो दृश्यको बयान सहभागीकै भाषामा हेरौं। राजा र राजपरिवारको सुरक्षा व्यवस्था र कार्य व्यवस्थापनका लागि स्थापित सचिवालयहरू मार्फत प्राप्त सूचनाहरू राजाको एडिसी अफिसले संग्रहित गर्दछ र राजाको
प्राथमिकताको तालिका समेत निर्धारण गर्दछ। राजा, राजपरिवार र दरबारको सुरक्षाकै लागि शाही रक्षक वाहिनी अन्तर्गत दरबारभित्रै 7,000 सैनिक तैनात गरिएको थियो। तर दरबार हत्याकाण्ड लगत्तै ज्ञानेन्द्र शाह राजा भएपछि ती तमाम सैनिकहरूको लगत समेत गोप्य राखी छरपष्ट पारेर सरुवा गरेका थिए। राजकाजमा सक्रिय भरतमोहन अधिकारीले यो यथार्थलाई पहिलो पटक सार्वजनिक गरेका छन्। यथेष्ट सुरक्षा घेराका बावजुद विक्रम सम्बत 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्र र रानी ऐश्वर्य सहित राजपरिवारका सम्पूर्ण सदस्यको हत्या गरिएको थियो। यत्रो भयानक घटना समेत यति निर्धक्क साथ भएको थियो कि भन्ने विषयले डरलाग्दो यथार्थ बाहिर ल्याएको छ सिलसिला। हेरौं, जेठ 18 गते अर्थात हत्या घटनाको अघिल्लो दिन युवराज दिपेन्द्र सातो बाटो स्थित राष्ट्रिय खेलकुद परिषदको भ्रमण गरी प्रफुल्ल मुद्रामा दरबार फर्किएका थिए। त्यसपछि युवराज दिपेन्द्र सहित राजपरिवारका सदस्यहरू दिल्ली बजार स्थित बडा गुरुज्यू अर्थात राजगुरु पुरोहित नयन राज पाण्डेको घर गएका थिए। दिल्ली बजारबाट फर्किएपछि राजा वीरेन्द्रले बेलुका करिब 5 बजे सैनिक सचिव विवेक कुमार शाहलाई फोन गरेर रारा भ्रमण सहित विविध विषयमा आदेश दिएका थिए। तर त्यस बेलाको टेलिफोन कुराकानीमा राजाको बोली मलिन र हतोत्साहित रहेको सैनिक सचिव विवेक कुमार शाहले उल्लेख गरेका छन्। यसको मतलब आजै आफू सहित राजपरिवारका सदस्यहरू मारिन सक्ने यथार्थ राजा वीरेन्द्रले त्यसै दिन थाहा पाइसकेका थिए भन्ने आशंका समेत उब्जाएको छ। विवेक कुमार शाहको यो भनाइले उनीमाथि निर्मम प्रश्नहरू समेत तिर्सिएका छन् र निकै बढी आशंका समेत बढाएको ठानिएको छ। उनले जनतामा भ्रम छर्न राजाको मलिन स्वर रहेको बताएका त होइनन्, यसकारण यो विषय संशयपूर्ण बन्न पुगेको हो। तर पनि यस विषयमा यथेष्ट खोजी भने हुन सकेन, अनुसन्धान गरिएन। त्यसमाथि प्रधान सेनापति प्रज्वल्ल शमशेर जबराले घटनाका बारे आफूहरूलाई मतलब नै नभएको भनेर धारणा सार्वजनिक गरेपछि सैनिक प्रति अझ आशंका बढाएको थियो। राजा वीरेन्द्र र सैनिक सचिव विवेक कुमार शाह बीचको त्यस दिन बेलुका 5 बजे अरू के कुरा भयो सहभागी सैनिकहरूकै भनाइ हेरौं। रारा भ्रमणका दौरान 4 नम्बर वाहिनी सुर्खेतमा बस्ने विचार गरेको छु, चाँजो पाँजो मिलाऊ। राजा वीरेन्द्रको सैनिक सचिव विवेक कुमार शाहलाई आदेश थियो। जेठ 19 गतेको शुक्रबार करिब 5 बजेको कुराकानी हो। जेठ 24 गते रारा भ्रमणका लागि राजाको आदेश बमोजिम तयारी थालिएको सैनिक सचिव विवेक कुमार शाह र शाही पार्श्ववर्ती महासेनानी सुन्दर प्रताप राणा मिलेर भ्रमणको तयारीमा लागे। ज्ञात रहोस् यिनै सैनिक सचिव विवेक कुमार शाहको समूहले त्यस दिन 16 खुट्टेमा मस्त रक्सी खाएर मौज मस्ती गरेको थियो। यो विषय अन्त्यमा आएर यिनै सैनिकले स्वीकारेका थिए। राजा वीरेन्द्रको रारा भ्रमणका विषयमा प्रधान सेनापति प्रज्वल्ल शमशेर राणा र सुर्खेतका वाहिनीपतिसँग समेत आफूले कुरा गरेको विवेक कुमार शाहले स्वीकारेका छन्। राजा वीरेन्द्रको आदेश बमोजिम रारा ताल भ्रमणका लागि सैनिक जनरल विवेक कुमार शाह र सुन्दर प्रतापले तयारी गरिरहेका थिए। रारामा अचानक मौसम परिवर्तन हुने भएका कारण हेलिकप्टरको उडान असहज हुन सक्ने स्थिति भएमा त्यही बस्नुपर्ने हुन सक्छ भनी राजालाई उनीहरूले जानकारी गराएका थिए। मौसमको खराबीका कारण सुर्खेत स्थित सैनिक ब्यारेक फर्कन नसकिने भएमा रारामै बस्नुपर्ने हुन सक्छ, त्यसका लागि टेन्ट व्यवस्थापन र सुरक्षा व्यवस्थाका लागि रारा स्थित सैनिक गुल्मलाई समेत जानकारी गराइएको थियो भनेर विवेक कुमार शाहले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। तयारीका सम्पूर्ण प्रगतिहरू एडिसी कार्यालयलाई जानकारी गराउनु भनेर राजा वीरेन्द्रले आदेश दिए बमोजिम नै आफूहरूले काम गरेको सैनिक सचिव विवेक कुमार शाहको भनाइ छ। ज्ञानेन्द्र शाह र राजमाता भनिने रत्न शाह दुवैलाई ज्योतिषीहरूले किन अलच्छिनी भने यो विषय झनै रहस्यमय पाइएको छ। यिनीहरूले सत्यनाश गराउने छन् भन्ने त्रिभुवनको सोचाइको कारण आखिर के थियो? यी तमाम विषय समेत यसै भिडियोमा समेट्दा लामो हुने भएका कारणले पछिल्लो भिडियोमा यी तमाम यथार्थहरू समेट्नेछौ। कृपया ग्यालेक्सी 8K टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने पछिल्लो भिडियो सार्वजनिक हुने बित्तिकै यहाँहरूलाई सूचना प्राप्त हुनेछ। कृपया यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। हवस् त, जय नेपाल।